सर्वप्रथम कर्मनिष्ठ किसानहरूको आफ्नै साप्ताहिक रेडियो कार्यक्रम कृषि सन्देशमा म यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। एक किसिमले अब किसानहरूलाई चाहिँ हामीले प्रोभाइड गर्ने सेवाहरू चाहिँ सेयर गर्ने अवसरको रूपमा पनि हामीले लिएका छौँ यसलाई। अब हामी लामो समयदेखि चाहिँ यो सेवामा छौँ, तर मिडियामा चाहिँ सायदै कम छौँ। यो एउटा अपर्च्युनिटी पनि हो हामीहरूको लागि पनि। कुराको सुरुवात भौतिक स्रोत साधनहरूबाट नै गरौँ। यस भेटनेरी टिचिङ हस्पिटल अन्तर्गत भौतिक स्रोत साधनहरू चाहिँ के छन् सर? हामी भेटनेरी शिक्षण हस्पिटलको रूपमा हामी 20-22 वर्ष करिब करिब 22 वर्षदेखि चाहिँ सेवा दिँदैछौँ, किसानहरूलाई दिइआइरहेका छौँ। र यो स्रोत साधनको हिसाबले भनियो भने पशु चिकित्सा क्षेत्रमा हामी अग्रणी रूपमा नै छौँ जस्तो लाग्छ। चितवनमा र देशभरिकै कुरा गर्दाखेरि पनि हामी भौतिक स्रोत साधन तथा मानव स्रोत साधनको हिसाबले कुरा गर्दा हामी अगाडि छौँ। तर पनि अलिकति समय सापेक्ष जति हुनुपर्ने हो त्यो अवस्थामा चाहिँ हामी पुगिसकेका छैनौँ। तर पशु वस्तुलाई दिनुपर्ने न्यूनतम सेवा सुविधाको लागि आवश्यक पूर्वाधारहरू हामीसँग राम्रो छ र हामी किसानहरूको समस्यालाई चाहिँ टाढा हुन् या नजिक सकेसम्म चाहिँ सजिलो र सही समयमा चाहिँ उपचार दिन सक्ने अवस्थामा छौँ। वर्तमान समयमा हामी यस भेटनरी टिचिङ हस्पिटलबाट किसानहरूलाई कस्ता कस्ता सेवाहरू उपलब्ध गराइरहेका छौँ, अलिकति संक्षेपमा बताइदिनुहोस् न। हाम्रो हस्पिटलको पार्टमा चाहिँ मुख्य गरी अब दुई किसिमको सेवाहरू, अझ तिन किसिमको भनौँ, मुख्य गरी चाहिँ ओपिडीलाई के भन्छ, ओपिडीको रूपमा अथवा बहिरङ्ग सेवाको रूपमा चाहिँ हामी किसानहरूले लिएर आउनुभएको समस्याहरूलाई चाहिँ हामी हाम्रै फेसिलिटीमा चाहिँ उपचार गर्छौँ। विविध रूपमा अब जस्तै पशु चिकित्सा भन्ना साथ एउटा जातको पशु वस्तु भन्ने हुँदैन, हामी चाहिँ गाई भैँसी भेडा बाख्रादेखि लिएर चाहिँ कतिपय अवस्थामा जङ्गली जनावरसम्म पनि उपचार गर्नुपर्ने अवस्था हुन्छ। र यो बहिरङ्ग सेवाको रूपमा चाहिँ हामी विगत लामो समयदेखि नै कार्यरत छौँ यो सेवा दिनको लागि। र अन्तरङ्ग सेवामा चाहिँ हामी अलिकति कमजोर छौँ, त्यही पनि हामीले अहिले भर्खरै चाहिँ साना पशुहरूको लागि अन्तरङ्ग सेवा चाहिँ अब सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ केही पूर्वाधारहरू तयारीको लागि काम गर्दैछौँ। र अहिले सुरुवातको रूपमा हामी पशु वस्तु भन्दा पनि मुख्य गरी घरपालुवा यो कुकुर बिरालोको लागि अन्तरङ्ग सेवा दिनुपर्छ भन्ने हिसाबले अगाडि बढ्दैछौँ। यी दुईवटा सुविधा भएर अर्को चाहिँ किसानहरूलाई प्राविधिक परामर्शको पाटो पनि छ। यो कतिपय अवस्थामा किसानहरू पशु वस्तु नै लिएर आउन नसक्ने तर समस्या भइरहने त्यो अवस्थामा चाहिँ हामी प्राविधिक परामर्शको लागि पनि किसानहरूसँग काम गरिरहेका छौँ। र कतिपय अवस्थामा किसानहरूकैमा पुग्नुपर्ने किसिमका केसहरू पनि हुन्छन्, त्यसको लागि चाहिँ होम सर्भिसको लागि हामी त्यतिविधि होम सर्भिसको सेवामा चाहिँ धेरै अगाडि त छैनौँ, तर जानै पर्ने अवस्थामा चाहिँ हामी त्यो काम पनि गरिरहेका छौँ। र हाम्रो यो भेटरिनेरी शिक्षण हस्पिटल चाहिँ मुख्य गरी किसानलाई सेवा प्राविधिक सेवा दिने त हाम्रो मुख्य अब्जेक्टिभ भइहाल्यो। साथसाथै पशु चिकित्साका विद्यार्थीहरूको लागि एउटा यो स्रोत केन्द्रको रूपमा पनि काम गर्ने भएको कारणले हामीले किसानको साथसाथै हाम्रो पशु चिकित्साका विभिन्न सत्रान्तका विद्यार्थीहरूलाई पनि उत्तिकै रूपमा चाहिँ यहाँ पशु चिकित्सा र पशु वस्तुको रोग व्याधिको उपचार तथा व्यवस्थापनको लागि चाहिँ हामीले यसमा काम गर्दैछौँ। खासमा चाहिँ यस भेटनेरी टिचिङ हस्पिटलमा कति डक्टरहरू आबद्ध हुनुहुन्छ, स्वदेशी विदेशी डक्टरहरू कति आबद्ध हुनुहुन्छ अलिकति बताइदिनुहोस् न त्यस बारेमा। हामी भेटनेरी शिक्षण हस्पिटल चाहिँ अहिले एक किसिमले स्वायत्त युनिटको रूपमा यो विश्वविद्यालयभित्र भेटनेरी शिक्षण हस्पिटलको स्वायत्त क्षेत्राधिकार छुट्टै होस् भन्ने किसिमले हामी काम गर्न खोजिरहेका छौँ। र हालको अवस्थामा हामीसँग प्राविधिक मानव स्रोत अथवा भेटनेरी डक्टरहरू चाहिँ
हस्पिटलकै लागि भनेर हामीसँग थोरै सरहरू मात्र हुनुहुन्छ, दुईजना हुनुहुन्छ। दरबन्दी हिसाबले हामी चारजना हो, तर त्यही पनि हामी दुईजना मात्रै छौँ। तर प्राविधिक सेवाको लागि हामीसँग एभाइलेबल अहिले यहाँ कार्यरत सम्पूर्ण सरहरूलाई चाहिँ हामीले प्रयोग गरिरहेका छौँ र केस अनुसार चाहिँ भेटनेरी डक्टर सरहरूले चाहिँ आफ्नो समय दिनुहुन्छ, तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ जानकारी दिएर प्रयोग गर्छौँ। र अहिले हालसालै विदेशी डक्टरहरूको पार्टमा चाहिँ विदेशी डक्टर एक किसिमले कर्मचारीको रूपमा भन्दा पनि उहाँहरूले चाहिँ प्रावि पशु चिकित्सा र पशुपालन क्षेत्रमा चाहिँ अलिकति उहाँहरूको अवस्थामा के कुन किसिमले चलिरहेछ र हाम्रो अवस्थामा कुन किसिमले चलिरहेछ, हामी कुन अवस्थामा छौँ, हाम्रो अलिकति काम गर्ने तौर तरिकालाई कसरी माथि लैजान सकिन्छ भन्ने हिसाबले अहिले हालसालै चाहिँ हामीसँग एकजना विदेशी डक्टर हुनुहुन्छ, तर उहाँ चाहिँ पशु चिकित्सकको रूपमा भन्दा पनि अहिले चाहिँ शिक्षार्थी भन्नुपर्छ, र केही समय एउटा हामीले प्रक्रिया पुरा गरिसकेपछि चाहिँ उहाँलाई पनि पशु चिकित्सा कार्यको लागि हामी हस्पिटलले प्रयोग गर्न सक्छौँ, तर अहिले एक किसिमले शिक्षार्थीको रूपमा हुनुहुन्छ। यस भेटनेरी टिचिङ हस्पिटलको नर्मल केस फ्लो हेर्दाखेरि कहाँको किसानहरूले चाहिँ यहाँबाट अलिकति धेरै सुविधा लिइरहेको छन्, यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न। स्वभावले अब हामी पश्चिम चितवनको रामपुरमा अवस्थित छौँ, स्वभावले हामीसँग सेवा लिने किसानहरू मुख्य गरी यही वरिपरिका नै अलिक बढी हुने त भइ नै हाल्नुभयो, तर त्यही पनि हामी विशेष केसहरूको लागि किसानहरू चाहिँ हामीसँग बाहिरबाट पनि जस्तै नवलपरासी, रूपन्देही, हेटौँडा, बारा, पर्सा अथवा वरिपरिका जिल्लाहरूबाट पनि आउनुहुन्छ, र कतिपय किसानहरू अझ टाढाबाट पनि साना पशु वस्तुको उपचारको लागि र अरू ठाउँमा काम गरेर पशु चिकित्सा परामर्श लिएर अथवा काम गराएर सन्तुष्ट हुन नभएको किसानहरू चाहिँ अलिक परबाट पनि आउनुहुन्छ हामीसँग, तर मुख्य गरी वरिपरिका र केसहरूको प्रकृति हेर्दा चाहिँ हामी चितवनमा अवस्थित भएको हिसाबले चाहिँ मुख्य रूपमा पशुपक्षी अब यो पोल्ट्री नै हाम्रो चाहिँ मेजर केसेजहरू हो, त्यो पछि गाई भैँसी भेडा बाख्राहरू पनि हुन्छन् र हामी कुकुर बिराला र वन्यजन्तुमा पनि केही कुकुर बिराला अलिक बढी नै हुन्छन् अनि वन्यजन्तु केसहरू हामीसँग अलिक कम हुन्छ, थोरै हुन्छ। यहाँ आफै पनि भेटनरी डक्टर हुनुहुन्छ, यो चितवनको अथवा यहाँ भेटनरी शिक्षण अस्पतालमा हुने किसानहरूलाई चाहिँ एकदमै सताइरहने समस्या चाहिँ के हो डक्टर साहब? अब यो चाहिँ समस्याहरू मुख्य गरी अलिकति वर्षैभरि यो समस्या भनेर हामीले भन्न अलिक गाह्रो हुन्छ, अलि यो सिजन अनुसार पनि समस्या आउने भए पशु जस्तै पशुपक्षी अथवा पोल्ट्रीको कुरा गर्दा हामीसँग जस्तै वर्षायाममा एउटा समस्याहरू हुन्छन्, वर्षायामको गर्मी बढेसँगै र आर्द्रता बढेसँगै एउटा समस्या आउँछ भने जाडो महिनामा एउटा समस्याहरू हुन्छन्, जस्तै गर्मी महिनामा ब्याक्टेरियल इन्फेक्सनका प्रब्लमहरू बढी आउँछन् र त्योसँग सम्बन्धित रोगहरू अलिक बढी भएर आउँछन् भने जाडो महिनामा अर्को किसिमको, र गाई वस्तुहरूमा चाहिँ हामीले अहिले मुख्य गरी अलिक बढी समस्याको रूपमा किसानहरू अलिक बढी चिन्तित भएको समस्या चाहिँ थुनेलो नै हो। मास्टाइटिसको केस अथवा थुनेलोको केस चाहिँ हामीले दैनिक रूपमा दुई तिनवटा केसहरू चाहिँ यहाँ अब्जर्भ गर्छौँ, र गाई र भैँसीमा उत्तिकै रूपमा यो केस चाहिँ समस्याको रूपमा आज अहिले अब तपाईँहरूलाई पनि थाहा छ चितवनमा चाहिँ गाई भैँसी भन्दा पनि गाईको सङ्ख्या अहिले अत्याधिक हुँदै बढ्दै गइरहेको अवस्थामा अब यो एक दुई वर्षको हामीले डाटाहरू केलाउने हो भने चाहिँ गाईमा मास्टाइटिसको समस्या अत्याधिक रूपमा बढ्दै गएको छ, र अब यो समस्या समाधानको लागि हस्पिटल भेटनेरी हस्पिटल र भेटनेरी विद्यार्थीहरूले चाहिँ एउटा विशेष किसिमको कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छन्, र अब केही समयमा हामीले यो मुख्य यो रोग चाहिँ व्यवस्थापनसँग पनि सम्बन्धित रोग भएको कारणले कीटाणु मात्रै पनि समस्या होइन, यो किसानको पार्टमा पनि केही समस्या छन्, किसानले आफ्नो पशु वस्तु व्यवस्थापन गर्दाखेरि अलिकति वैज्ञानिक तरिकाहरू अपनाउनमा आनाकानी गर्दाखेरि पनि यो समस्याहरू आइरहेको छ, र अहिले भन्दाखेरि चाहिँ हामीले मुख्य गरी हस्पिटलमा हेर्ने केस भनेको थुनेलो र यस्तै किसिमका रोगहरू नै हुन् भन्नुपर्छ अहिलेलाई।
किसानहरूले भेटनरी शिक्षण अस्पतालबाट सेवा सुविधा लिन चाहिँ कुन समयमा यहाँ सम्पर्क गर्नुपर्छ, अथवा अघिल्लै दिन अथवा कुनै दिन सिटलाई प्री बुक गर्नुपर्ने हो कि, त्यसको व्यवस्था के कस्तो छ सर? त्यस्तो किसिमको त छैन, हामी चाहिँ आएको किसानहरूलाई चाहिँ सेवा दिन दिने नै हाम्रो कार्यक्रम हो। तर कतिपय समस्याहरू चाहिँ अलिकति पहिला नै इन्फर्मेसन भयो अथवा प्रिबुक भन्ने त होइन, तर जानकारी दिएर आउँदाखेरि चाहिँ हामीलाई सजिलो हुँदैछ। जस्तै कतिपय यो बहिरङ्गपट्टिका कामहरू चाहिँ किसानहरूले पशु वस्तु ल्याउनु भएपछि, समस्या ल्याउनु भएपछि हामीले इन्स्ट्यान्टली नै काम गर्छौँ। त्यसमा यो सामान्य प्रकृतिका समस्याहरूलाई हामीले उहाँले लिएर समय लिनु परेन, जानकारी दिनु परेन, किसानहरू आउनुभएपछि यो सेवा पाउनुहुन्छ। तर कतिपय समस्याहरू चाहिँ हामीले पनि प्लान गर्नुपर्ने किसिमका कार्यक्रमहरू चाहिँ, जस्तै शल्यक्रियाको लागि, मुख्य मेजर शल्यक्रियाको लागि चाहिँ हामी चाहिँ किसानले जस्तै ल्याउनसाथ नै दिनुपर्ने शल्यक्रियाहरू पनि हुन्छ। एक्सिडेन्टल केसहरूलाई हामीले कुराउन सक्दैनौँ, त्यो केसमा हामी तत्काल गर्न सक्छौँ। तर कतिपय शल्यक्रियाहरू चाहिँ प्रोग्राम गरेर पनि गर्न सकिने किसिमको शल्यक्रियाहरू हुन्छ। जस्तै यो बन्ध्याकरणका कामहरू, बन्ध्याकरणको कामलाई चाहिँ हामीले अलिकति प्लान गरेर, जस्तै हप्तामा एकचोटि वा दुईचोटि अथवा दुई हप्तामा एकचोटि, त्यस्तो किसिमले चाहिँ एउटा केस पुल बनाएर मात्र काम गर्ने भएको कारण यस्ता केसेसहरूमा एक किसिम प्रिबुक अथवा जानकारी भन्नु पर्यो। तर अन्य केसमा चाहिँ सामान्य प्रकृतिले आएको समस्यालाई तत्काल नै हेर्ने किसिमको नै कार्यक्रम हो। अब समस्या भनेको पालेर अलिकति समय पछाडि हेर्छु भन्ने सक्ने किसिमको समस्या नि हुँदैनन्, त्यही कारणले त्यसमा चाहिँ समय लिनु पर्दैन। तर कुर्न सक्ने र एउटा प्लान गर्ने पर्ने कार्यक्रमहरू चाहिँ हामी अलिकति जानकारी किसानबाट अगाडि लिएर अथवा किसानलाई कुराएर नै गर्ने गर्छौँ। सामान्यतया अथवा बहिरङ्गी सेवाकै कुरा गरौँ, यहाँबाट बहिरङ्गी सेवा प्रयोग गरे बापत किसानले चाहिँ कति शुल्क तिर्नुपर्छ? यसँग जस्तै पशु वस्तुका प्रकृति अनुसार पनि छन्, काम अनुसार पनि छन्, होइन, गाई भैँसी भेडा बाख्राको एउटा सामान्य दर्ता शुल्क अथवा हामी इन्ट्री फीको रूपमा एकदम सामान्य छ कस्ट, अनि त्यो पछि सेवा अनुसारका पनि एकदम नोमिनल फी चाहिँ हामीले लिन्छौँ। जस्तै हाम्रो चाहिँ यो एउटा एक किसिमले सेवामुखी भन्दा पनि नाफामुखी भन्दा पनि सेवामुखी संस्था भएको कारणले, र हाम्रो चाहिँ विद्यार्थीलाई अध्ययन अध्यापनको लागि प्रयोग हुने हस्पिटलको रूपमा हामीले चलाउने भएको कारणले हामी नाफामुखी रूपमा चाहिँ शुल्क लिँदैनौँ। किसानहरूलाई मार्न पर्ने किसिमले एकदम न्यूनतम शुल्क छ, र केसको प्रकृति र पशु वस्तुको जात अनुसार त्यो केसमा हामीले लगाउनु पर्ने समय अनुसार चाहिँ हामीले शुल्क निर्धारण गरेका हुन्छौँ, तर एकदमै थोरै छ। यो कृषि तथा वन विश्वविज्ञान विश्वविद्यालय अन्तर्गत भइसकेपछि तपाईँले अघि पनि भन्नुभयो विशेषज्ञ सेवा लिन पनि बाहिरबाट किसानहरू आइरहेका छन्, यसरी विशेषज्ञ सेवा प्रयोग गरे बापत कुनै एक्स्ट्रा पैसा तिर्नुपर्ने हो सर? विशेषज्ञ सेवाको लागि हामीले जस्तै सेवा अनुसारको एक्स्ट्रा फी त लिन्छौँ, तर त्यो एक्स्ट्रा फी पनि मिनिमम छ, एकदमै मिनिमम छ। नत्र जस्तै एउटा सामान्य दर्ता, सामान्य केस र विशेष केसको लागि त हामीले छुट्याउनै पर्छ। जस्तै हामीहरूको समय लाग्ने समय र हामीहरूले प्रयोग गर्ने इक्विपमेन्ट्सहरू, टुल्सहरू, मेडिसिन्सहरू, होइन, अनि एसेसरिजहरूको खर्चको रूपमा पनि विशेषज्ञ सेवाको लागि चाहिँ अलिकति बढी फी चाहिँ छ। तर यो पनि हामीहरूले एकदम न्यूनतम राखेको छौँ, ताकि किसानहरूले चाहिँ फीकै कारणले चाहिँ यो महँगो भयो, यो त गर्न सकिँदैन भन्ने किसिमको किसानहरूलाई फीको पार्टबाट सोच्न नपर्ने किसिमकै फी साइज छ हाम्रो। विशेषज्ञ सेवा हामी प्रवाह गर्छौँ, तर एकदमै नर्मल शुल्कमै छ हाम्रो, यो नोमिनल कस्टमा नै छ। त्यस्तो किसिमको कस्टको पार्टमा चाहिँ किसानलाई समस्या पर्ने अथवा किसानलाई असर गर्ने किसिमको शुल्क चाहिँ हामीले निर्धारण गरेका छैनौँ। तर यो चाहिँ कस्तो हुन्छ भने हामी वार्षिक रूपमा हाम्रो शुल्कहरू चाहिँ एकचोटि रिभिजिट गर्छौँ। जस्तै एक वर्षभरिमा हामीले यहाँ काम गर्दाखेरि किसानहरूले यो चाहिँ समस्या भयो, यो बढी भयो, अथवा काम गर्दै गर्दाखेरि चाहिँ
यो शुल्ककै कारणले अलिक समस्या आयो भने चाहिँ हामीले त्यो अर्को साललाई चाहिँ रिभिज गर्छौँ, अथवा केही समस्या बिचैमा आइहाल्यो भने बिचमा पनि रिभिजिट गर्न सक्ने समस्या प्रावधान छ हामीसँग। त्यही कारणले शुल्क समय सापेक्ष नै हुन्छ, जहिले पनि त्यसमा समस्या छैन जस्तो लाग्छ मलाई। यहाँ अघि प्रयोगशालाको सुविधा पनि छ भन्नुभयो सरले, यहाँको प्रयोगशालामा चाहिँ हामी के कस्ता टेस्टहरू गर्छौँ त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न। हामी चाहिँ जस्तै हस्पिटल एउटा चाहिँ इन्डिपेन्डेन्ट युनिट हो, यति हुँदा हुँदै पनि हामी विश्वविद्यालयका अङ्ग हौँ, फेरि विश्वविद्यालय र यो संकायका अङ्ग हौँ। हामीसँग हाम्रो आफ्नै जस्तै तत्काल आएको केसहरूको ह्यान्डल गर्नको लागि हामीसँग हाम्रो आफ्नै डायग्नोस्टिक ल्याब छ, हामीसँग मिनिमम फेसिलिटिजहरू छन् त्यहाँ। हामीले जस्तै एउटा कुनै केस आयो भने गर्नुपर्ने कामहरू, ब्लड प्रोफाइलिङहरू, जस्तै युरिन टेस्टहरू, कल्चरको पार्टहरू भयो र अन्य बायोकेमिकल पार्ट टेस्टको लागि प्रयोग गर्न सक्ने किसिमको फेसिलिटी भएको डायग्नोस्टिक ल्याब छ। हामी योभन्दा अझ बाहिर जानु पऱ्यो र अलिकति समय लिएर टेस्टहरू गर्नु पऱ्यो भने चाहिँ हामीसँग तत्तत् विभाग अन्तर्गतका फेसिलिटीहरू छन् र हामीले जहाँ सम्भव हुन्छ जस्तै रिलेटेड सम्बन्धित विभागसँग चाहिँ सहयोग लिएर यसको डायग्नोसिसमा चाहिँ सहयोग लिन्छौँ। र अहिलेसम्म हामीले क्लिनिकल र प्याराक्लिनिकल विभागहरूसँग ल्याबोरेटरी पार्टमा नि सहयोग लिन्छौँ र मानव स्रोतको लागि पनि सहयोग लिइरहेकै भएको। हामी फरक पनि हौँ र अब फरक होइनौँ पनि भन्नु पऱ्यो हिसाबले चाहिँ। कृषि तथा वन विश्वविद्यालय अन्तर्गत भइसकेपछि यस भेटनेरी शिक्षण अस्पतालले बिरामी उपचार बाहेक अन्य चाहिँ कस्ता खालका सेवाहरू दिइरहेको छ यसको बारेमा पनि अलिकति थोरै बताइदिनुहोस् न। यो पशु चिकित्सा अथवा भेटनेरी शिक्षामा चाहिँ पशु वस्तु एउटा सैद्धान्तिक अध्ययन त एउटा भइहाल्यो र अब कि जस्तै हाम्रो विद्यार्थीहरू चाहिँ पशु चिकित्साको विद्यार्थीहरू चाहिँ अब तेस्रो वर्षभन्दा माथि गइसकेपछि हामीले उहाँहरूलाई चाहिँ सैद्धान्तिक भन्दा अलिकति व्यावहारिक ज्ञान र एनिमल टच गरेरै सिक्ने किसिमको हाम्रो चाहिँ सब्जेक्टहरूले डिमान्ड गर्छ र त्यसको लागि चाहिँ हस्पिटल मुख्य गरी अलिक बढी प्रयोग हुने हो। जस्तै छैठौँ सत्रान्तभन्दा माथि गइसकेपछि विद्यार्थीहरू चाहिँ हस्पिटलसँग अलि बढी टचमा आउनुहुन्छ र साथसाथै कति कुराहरू चाहिँ हस्पिटलको वातावरणभन्दा बाहिर पनि सिक्न सक्ने कुराहरू हुन्छ, जस्तै किसानको घर गोठमै गएर सिक्नुपर्ने कुराहरू अथवा फिल्डमा कति कुरा अब्जर्भ मात्र गरेर पनि गर्न सकिने कुराहरू हुन्छ। त्यसको लागि चाहिँ हामीले हस्पिटलको आउटरिच प्रोग्रामको रूपमा चाहिँ एउटा क्यालेन्डरकै रूपमा चाहिँ पशु स्वास्थ्य शिविर र बाँझोपन निवारण शिविर, बन्ध्याकरण शिविरहरू साना पशुहरूको लागि, जस्तै कुकुर बिरालोको लागि बन्ध्याकरण शिविरहरू र अन्य शिविरहरू जस्तै भ्याक्सिनेसन क्याम्पहरू, सर्टेन डिजिज आउटब्रेकको केसमा चाहिँ त्यो कन्टेनमेन्टको लागि विद्यार्थीहरूको इन्भल्भमेन्ट हुने किसिमले चाहिँ हस्पिटलले काम गर्छ। तर यो आउटरिचको पार्टमा अथवा बाह्य अध्ययन अध्यापनको वातावरण मिलाउने पार्टमा चाहिँ हामी हाम्रो एउटा क्यालेन्डरलाई अलिकति राम्रोसँग सपोर्ट गरेर हिँड्न सकेको छैनौँ। हामी मासिक रूपमा एउटा दुईवटाको अब्जेक्टिभ राखेका छौँ, तर विविध कारणले व्यावहारिक रूपमा चाहिँ मासिकमा एउटा पनि गर्न सकिरहेको अवस्था छैन। तर यसलाई चाहिँ हामी मासिक रूपमा कम्तीमा एउटाको रूपमा चाहिँ अब अगाडि बढ्दैछौँ र चितवन पेरिफेरी सकेसम्म चाहिँ हस्पिटल पेरिफेरी र चितवनभित्रकै किसानहरूको घर गोठमा पुग्दाखेरि चाहिँ व्यावहारिक र अन्य हिसाबले पनि सजिलो हुने किसिमले हामीले चितवन बाहिर भन्दा बाहिरकोलाई चाहिँ बाहिर जाने प्रोग्राम चाहिँ अहिले तत्काल अगाडि सारेका छैनौँ। अन डिमान्ड त्यहाँ जान सकिन्छ, तर हामी प्रोग्रामै बनाएर चाहिँ अझ अहिलेसम्म चितवनभन्दा बाहिरको लागि चाहिँ त्यति बल गरेको छैनौँ हामीले। ओके, हामीसँग भेटनरी शिक्षण अस्पतालका भविष्यका योजनाहरू के छन् त्यसको बारेमा पनि अलिकति सारमा भनिदिनुहोस् न। हामी अब करिब करिब 20 वर्षभन्दा माथि 25 वर्ष इतिहास 25 वर्ष भयो भन्नु पऱ्यो हाम्रो यो त्रिवीदेखिकै समय जोड्नुपर्छ, किनकि हामी त्यो बेलादेखिकै प्रोग्रामको कन्टिन्युएसन हौँ र हाम्रो यो उमेर अनुसार चाहिँ हामी जुन रूपमा ठडिनु पर्ने हो त्यो रूपमा छैनौँ अझ पनि। त्यही कारणले यो एएफयुको इस्टाब्लिसमेन्टपछि हामी एउटा मोडर्न हस्पिटलको कन्सेप्टमा अगाडि आइरहेका छौँ र
केही समयभित्र नै हामी चाहिँ एउटा नयाँ हस्पिटल र नयाँ फेसिलिटी सहितको हस्पिटल चाहिँ बनाउनु पर्छ भनेर अगाडि बढेका छौँ र यो करिब करिब यो अगाडि बढ्ने अवस्थामा नि पुगिसकेको छ। अहिलेलाई सायद यति मात्र भनौँ यो पार्टमा, किनकि यो बाँकी कुराहरू हुन्। यहाँ आफै पनि भेटनरी डक्टर हुनुहुन्छ, यो रोग लाग्नु पक्कै पनि किसानको दृष्टिकोणबाट फाइदाकारी कुरा होइन, किन भन्दा यसले उत्पादनशीलता पनि घटाउँछ पशुको, त्यसैमाथि समस्याहरू पनि हुन्छ। यो किसानहरूलाई रोग लाग्नबाट जोगाउनलाई आफ्नो पशुहरू के सुझाव दिन चाहनुहुन्छ? अब रोग भनेको तपाईँ हामीले बुझेका छौँ, रोग जस्तै वातावरण, पशु वस्तु एक किसिमले र रोगको किटाणुहरू एक किसिमले एक आपसमा चाहिँ फरक फरक कुरा होइनन्। रोगको किटाणुहरू वातावरणमा हुन्छन्, यो प्राकृतिक नियम नै हो, र कतिपय रोगका किटाणुहरू पशु वस्तुको शरीरमा आफै पनि हुन्छ तर पशु वस्तु स्वस्थ हुन्छन्। किसानले बुझ्नुपर्ने के हो भने पशु वस्तुलाई स्वस्थ र खुसी जति स्वस्थ र जति खुसी राख्न सक्यो यो रोगका प्रकोपहरू कम हुन्छन्। मैले स्वस्थ भन्नाले सफा सुग्घर भन्न खोजेँ, जति पशु वस्तुलाई सफा सुग्घर र खुसी राख्न सक्यो त्यति नै पशु वस्तु चाहिँ स्वस्थ रहने सम्भावनाहरू हुन्छ। मैले भन्न खोजेको जस्तै गाई वस्तुहरूको गोठ व्यवस्थापनको कुराहरू, आहार व्यवस्थापनको कुराहरू, पशु वस्तुको दैनिकी जस्तै पशु वस्तुलाई चलाउँदाखेरि पशु वस्तुमा गरिने कर्महरू गर्दाखेरि पनि अलिकति ध्यान दियो भने पशु वस्तुमा समस्या आउँछ। अहिले तत्काल चाहिँ अब किसानहरूले ठुलो समस्याको रूपमा थुनेलोलाई लिनुभएको छ र पक्का पनि थुनेलो प्राविधिक हिसाबले हाम्रो पनि टाउको दुखाइ भएको छ, किसानहरूको लागि त हुने नै भयो। त्यही कारणले यो यस्ता रोगहरू चाहिँ हामीले जुनै पनि रोग भन्न सक्छौँ, रोग लागिसकेपछि उपचार गर्नुभन्दा यो रोग लाग्नै दिनु सबभन्दा बुद्धिमानी हुन्छ। त्यही कारणले रोग लाग्न नदिनको लागि किसानहरूले साधारण आफ्नो दैनिकी मात्र सुधार गर्न सक्नुभयो भने मलाई पशु वस्तुमा रोगको प्रकोप कम हुन्छ जस्तो लाग्छ। सरसफाइमा अलि ध्यान दिने, पशु वस्तुकै सरसफाइ, गोठको सरसफाइ र पशु वस्तु हेर्ने मानिसको सरसफाइमा ध्यान दिनु पऱ्यो र अर्को चाहिँ जस्तै हाम्रो यो ठाउँमा कुन रोगको बढी प्रकोप छ, समस्या छ भनेर हाम्रो सरकारी तौरले पनि आएको छ र यस्ता रोगहरू जस्तै FMDHS, BQ, ठुला पशु वस्तु भनियो भने यी रोगहरूको चाहिँ नियमित खोप लगाउने गऱ्यौँ भने यस्ता समस्याहरू चाहिँ कम हुन्छ। र थुनेलोकै लागि किसानहरूले चाहिँ सफा सुग्घर पशु वस्तुलाई क्लिन एन्ड हाइजेनिक कन्डिसनमा राख्न सक्यो र गोठलाई पनि त्यही अनुसार नै अलिकति सफा र सुग्घर र ओभानो राख्न सक्यो भने मलाई लाग्छ थुनेलो पनि त्यति बेसी समस्या हुँदैन। हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि म हाम्रो साप्ताहिक रेडियो कार्यक्रम कृषि सन्देशको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद। एक किसिमले अब हस्पिटलले आफ्नो एक्टिभिटीहरू र कार्यक्रमहरू र आगामी अगाडि गर्न सक्ने कार्यक्रमहरूको विषयमा किसानहरूलाई हामीले हाम्रो कुरा राख्न पायौँ। पक्का पनि अब हाम्रो पक्का पनि हाम्रो मुख्य चासो भनेकै पशु वस्तुको स्वास्थ्य र किसानको स्वस्थ दैनिकी हो। त्यही कारणले यो समय यति छोटो समय पनि किसानको लागि पनि र हाम्रो हस्पिटलको आगामी कार्यक्रमको लागि पनि फ्रुटफुल हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद।